नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई यस्तो एप्सको बारेमा जानकारी दिन चाहदैछु जुन चाहिँ धेरै देशहरुमा चाहिँ अर्निङ एपको रूपमा चाहिँ एकदम ट्रेन्डिङमा चल्दैछ र नेपालमा भर्खरै अर्निङ एपको रूपमा चाहिँ एकदम पपुलर पाइरहेको छ। त्यो एप्सको बारेमा म विस्तृत रूपमा जानकारी दिन चाहदैछु। भिडियो अन्तिमसम्म हेरी भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र साथीहरुलाई पनि शेयर गरिदिनु होला। केही समय अगाडि चाहिँ यो नेपालमा चाहिँ टिकटकले एकदम धेरै राम्रो मार्केट लिएको थियो। केही कारणवश चाहिँ अहिले टिकटक नेपालमा ब्यान छ। टिकटकमा के हुन्थ्यो भने तपाईले टिकटक आइडी बनाउनुहुन्छ, त्यसपछि भिडियो अपलोड गर्नुहुन्छ, भिडियो भाइरल भएपछि तपाईले फलोवर्स कमाउनुहुन्छ हैन। लाइभमा गएर फलोवर्सहरु अरूलाई फलो गर्ने हैन, आफूलाई पनि फलो गर्न लगाउने गर्नुहुन्थ्यो हैन। 1K पुगेपछि तपाई लाइभमा बस्न सक्नुहुन्थ्यो अनि एले बीले सीलाई सपोर्ट गर्नुस्, बीले सीलाई सपोर्ट गर्नुस् भन्दै तपाई दिनभरि कराउनुहुन्थ्यो। साथीले गिफ्ट दिए मात्र तपाईलाई अर्निङ गर्नुहुन्थ्यो भने चाहिँ यो एप्समा त्यस्तो छैन। तपाईले लेभल 1 बाट नै मजाले अर्निङ गर्न सक्नुहुन्छ। नम्बर 1 मा चाहिँ तपाईले साथीहरुलाई इन्भाइट गर्नुहुन्छ र त्यो साथी एकदम एक्टिभ भएर त्यो एप चाहिँ चलाउँछ हैन, मजाले ट्याक्सहरु पूरा गर्छ भने एकजनाको इन्भाइटबाट चाहिँ तपाईले $14 सम्म कमाउन सक्नुहुन्छ। 2 नम्बर, यो एप्सले नै तपाईलाई डेली टास्कहरु दिएको हुन्छ। जस्तै टास्कहरु र्यान्डम पिके, फ्रेन्ड पिके हैन, फेस लाइभ हुन्छ। अरु त्यसपछि चाहिँ तपाईलाई हट सिटमा बस्ने त्यस्तो धेरै किसिमको चाहिँ तपाईलाई ज्ञान दिएको हुन्छ, टास्क दिएको हुन्छ। त्यो टास्क कम्प्लिट गरेर पनि तपाईले पोइन्टहरु कलेक्ट गर्न सक्नुहुन्छ। र 3 नम्बर, साथीहरु हैन, एउटै एजेन्टको अथवा अरु एजेन्टको साथीहरु बीच कुराकानी गर्दै लट्टी खेल्दै गफ गर्दै पनि तपाईहरुले पोइन्ट्सहरु कलेक्ट गर्न सक्नुहुन्छ है। यसरी नै तपाईले यो एप्समा चाहिँ तपाईले राम्रोसँग कमाइ गर्न सक्नुहुन्छ। यदि तपाईले दिनमा चाहिँ 1 देखि 2 घण्टा चाहिँ मजाले टाइम दिन सक्नुहुन्छ भने हैन, हजारौं पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। यति भन्दै अब म तपाईहरुलाई चाहिँ स्क्रिन शेयर गरेर चाहिँ मेरो मोबाइलको स्क्रिन शेयर गरेर चाहिँ कसरी यो एप चलाउने त भन्ने जानकारी दिँदैछु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। अब म तपाईलाई यो एप्स चाहिँ कसरी चलाउने भनेर विस्तृत रूपमा जानकारी दिँदैछु। भिडियो ध्यान दिएर हेरिदिनु होला। तपाईले एप्स डाउनलोड गर्नु भएको छैन भने चाहिँ प्ले स्टोरमा गएर POPPO लाइभ एप्स डाउनलोड गर्नु होला। मेरोमा चाहिँ अलरेडी मेरो डाउनलोड भएर बसेको छ। मैले एप्स चलाइसकेको छु, त्यही भएर मेरोमा ओपन भएर आएको छ है। यदि तपाईले कसैले लिंक पठाएको छ हैन, लिंक पठाउँछ भने चाहिँ यो एप्स चाहिँ लिंकबाट चाहिँ डाउनलोड गर्नु होला, ताकि त्यो तपाईले लिंक पठाउने मान्छेलाई केही कमिसन जाओस् है। सकेसम्म लिंक पठाएर लिंक मार्फत नै डाउनलोड गर्ने कोसिस गर्नु होला। म चाहिँ यो एप्सलाई चाहिँ ओपन गर्छु। मेरो यो आइडी चाहिँ अलरेडी एक्टिभ छ, त्यसैले यसरी आउँछ। तपाईहरुको चाहिँ एक्टिभ भएको छैन। म यो यस भिडियो पछि चाहिँ तपाईहरुलाई अर्को भिडियोमा चाहिँ मैले कसरी आइडी बनाउने भनेर सिकाउने छु, भिडियो बनाएर हाल्ने छु है। प्रतीक्षामा रहनु होला। मेरो एप्स चाहिँ हैन, मेरो आइडी चाहिँ अलरेडी एक्टिभ छ, त्यसैले मेरोमा यस्तो आउँछ। एक्टिभ भइसकेको मान्छेले चाहिँ कसरी चलाउने म सिकाउन जाँदैछु है। सबैभन्दा मुनिको सबैभन्दा राइट साइडमा वेब क्यामेरा जस्तो लोगो छ, त्यसमा चाहिँ जानु होला। त्यसमा गएपछि तपाईको प्रोफाइल आउँछ है। त्यसपछि यस्तो आउँछ। यसमा चाहिँ सबै लिस्टहरु हेर्न पाउँछ। तपाईले फ्रेन्ड्सहरु हेर्न पाउनुहुन्छ। फ्रेन्ड्स भनेको मेरोमा यति छन् है। अनि फ्रेन्ड्सहरुमा पनि तपाईले हेर्नुस् त, यस्तो 3 टामा 1 2 3 टामा चाहिँ प्ले गरेको छ हैन। यो चाहिँ गीत बजे जस्तो म्युजिक आएको छ। त्यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ साथीहरु चाहिँ लाइभमा छ भनेर चाहिँ बुझिन्छ है। यहाँ थिच्नुभयो भने चाहिँ साथी कता छ भनेर चाहिँ थाहा हुन्छ। त्यसपछि फलोइङ छ, तपाईले कसैलाई फलोइङ गर्नु भएको छ चाहिँ सबै यसरी हेर्न मिल्छ। त्यसपछि फलोवर्स, जसले तपाईले फलो गरेको छ त्यसको लिस्ट पनि हेर्न सक्नुहुन्छ र जसले तपाईको आइडी भिजिट गरेको छ त्यो पनि तपाईले मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कोइन्स 525 छ। कोइन्स भनेको के हो भन्दाखेरि कोइन्सले तपाईलाई अरूलाई गिफ्ट दिनको लागि युज हुन्छ र लक्की खेल्नको लागि चाहिँ युज हुन्छ। यो पोइन्ट्स भनेको तपाईले गेमहरु टास्कहरु पूरा गरेर कलेक्ट गर्न सक्नुहुन्छ। कसैले तपाईलाई गिफ्ट दियो भने त्यो गिफ्ट चाहिँ तपाईको पोइन्टमा कन्भर्ट भएर तपाईकोमा डिपोजिट भएर बसेको हुन्छ है।
सबै टास्कहरू कम्प्लिट गरेर गिफ्टहरू पाउँदाखेरि चाहिँ यो पोइन्टहरू बढिरहेको हुन्छ। त्यसपछि यो रिवार्ड छ। रिवार्डमा चाहिँ तपाईँहरूको एउटा छन् भनेको छ होइन, हेर्नुहोस् त, लाइभ पार्टी डेली छ। यो चाहिँ कम्पनी होइन, यो एप्स आफैले चाहिँ तपाईँलाई चाहिँ टास्क दिने हो। पिके मिसन भनेको छ 3टा ऱ्यान्डम पिके भनेको चाहिँ जुनै पनि साथीहरू, जुनै पनि मान्छे जुन चाहिँले यो आइडी यो एप्स चलाएको छ जुनै पनि पढ्न सक्छ। त्यस्तोहरूसँग तपाईँले कन्टिन्यू 3 गेम जित्नुभयो भने चाहिँ होइन 2000 कमाउनुहुन्छ। 7 चोटि जित्नुभयो भने 5000, अनि फेरि 14 चोटि जित्नुभयो भने चाहिँ तपाईँले टोटलमा 14 चोटि जित्नुभयो भने चाहिँ तपाईँले 5000 गरेर टोटल ऱ्यान्डम पिके मात्रै खेलेर तपाईँले 12000 पोइन्ट्स कलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ डेली हो। त्यसपछि डेली लाइफ ड्युरेसन भनेको चाहिँ तपाईँ 1 घन्टा बस्नुभयो भने चाहिँ तपाईँले 2000, मेरोमा 2000 आएको छ, कसैको 10000 हुन्छ, त्यो चाहिँ होइन हेरी हेरी हुन्छ। त्यसपछि हर सिटमा बसेर होइन इन्कम गर्ने हुन्छ। 1 घन्टा बस्नुभयो भने 800, 2 घन्टा बस्यो भने 1600, यसरी तपाईँले पोइन्ट्सहरू डेली होइन टास्क कम्प्लिट गरेर कलेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ अपग्रेड 2 भनेर देखाएको छ। अपग्रेड 2 यदि तपाईँले यहाँ अपग्रेड गर्नुभयो भने चाहिँ पछि चाहिँ तपाईँले 3000 पर आवर पाउनुहुन्छ। अझै अपग्रेड गर्नुभयो 5000 पर आवर, त्यसपछि अझै गर्नुभयो भने 9000, त्यसपछि लास्टमा गएर चाहिँ तपाईँले एकदम आइडी चाहिँ राम्रो बनाउनु भयो होइन, अपग्रेड गर्दै जानुभयो भने चाहिँ तपाईँले 1,20,000 पर आवर पोइन्ट्स चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त, 1 घन्टामा 1,20,000 पोइन्ट्स भनेको चाहिँ लगभग तपाईँको 1600-1700 पर आवर हुन जान्छ। यदि तपाईँले आइडी राम्रो बनाउनु भयो भने चाहिँ त्यस्तो हुन्छ। र पछि तपाईँले इन्कम चाहिँ घन्टाकै 1600सम्म पुग्न जान्छ। यो त भयो डेली टास्कको कुरा। त्यसपछि ऱ्याङ्क भयो, नगर इन्भाइट। यो इन्भाइट चाहिँ तपाईँले साथीहरूलाई इन्भाइट गर्दा चाहिँ यो चाहिँ इन्भाइट अप्सनबाट चाहिँ गर्नु जानु होला। तपाईँले इन्भाइट नाउ होइन, इन्भाइट नाउमा जानुहोस्। त्यसपछि क्लिक टु सेयर जानुहोस्। त्यसपछि तपाईँले तपाईँको साथी चाहिँ केमा छ, तपाईँसँग केमा कनेक्टेड छ, फेसबुक, मेसेन्जर, वाट्सएप, लाइन, इन्स्टाग्राम, कपी लिङ्क छ होइन, केमा छ तपाईँ लिङ्क चाहिँ यसबाट मार्फत पठाउन सक्नुहुन्छ। फेसबुकमा छ भने फेसबुकबाट पठाउनुहोस् होइन, त्यो जानुहोस्, मेसेन्जरमा जानुहोस्। त्यसपछि तपाईँले यहाँबाट कुनलाई सेन्ड गर्न चाहनुहुन्छ, कुनलाई इन्भाइट गर्न चाहनुहुन्छ, त्यसलाई सेन्ड गर्नुभयो भने चाहिँ लिङ्क जान्छ र त्यो साथीले त्यो लिङ्कबाट एप्स होइन एप्स डाउनलोड गर्यो भने चाहिँ तपाईँलाई इन्कम हुन्छ। तर त्यो एक्टिभ चाहिँ हुनु पऱ्यो है, त्यो इन्भाइट गरेको मान्छे चाहिँ एक्टिभ भएर एप्स चाहिँ चलाउनु पर्छ। त्यसपछि चाहिँ के छ, मेडल, फ्यान क्लब, गार्जियन, लाइभ डाटा, ब्याकप्याक, हेल्प भन्ने छ, त्यो खासै इम्पोर्टेन्ट छैन। त्यसपछि एजेन्सी छ है। एजेन्सी भनेको चाहिँ तपाईँको लिडर हो। तपाईँले लिडरले चाहिँ तपाईँलाई दुःख पर्दा, केही प्रब्लम पर्दा चाहिँ तपाईँलाई हेल्प गर्छ होइन, बेला बेलामा आएर तपाईँलाई गिफ्टिङहरू गर्ने, लट्ठी खेल्ने हुन्छ। सकेसम्म होइन एजेन्ट चाहिँ राम्रो एजेन्ट चुज गरेर चाहिँ तपाईँ जोइन हुनुपर्छ। इन्टर एजेन्ट आइडी भनेको छ। इन्टर आइडी चाहिँ एजेन्ट आइडी इन्टर गरेर चाहिँ तपाईँले त्यो एजेन्टमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यही नै हो लगभग यसको मेन होइन पार्ट्सहरू बुझ्नुपर्ने। त्यसपछि यहाँ मेसेज, तपाईँले टास्कहरू कुनै पनि टास्कहरू तपाईँले पुरा गर्नुभएको छ भने चाहिँ यसरी मेसेज आउँछ। तपाईँले कन्ग्रेचुलेसन फर कम्प्लिटिङ जोइन द पार्टी फर 2 आवर भनेको छ। 1 आवरमा मैले माथि पाइसकेँ 800, त्यसपछि मैले 2 आवर पाएर फेरि 800 पाएँ। अनि हेर्नुहोस् माथिपट्टि कन्ग्रेचुलेसन फर कम्प्लिटिङ डेली लाइफ ड्युरेसन इक्वल्स टु 60 मिनट्स एन्ड गेट द रिवार्ड अफ 2000 भनेको छ। यो चाहिँ तपाईँले कुनै पनि टास्क कम्प्लिट भयो भने चाहिँ तपाईँलाई यस मेसेजमा आउँछ। मेसेजमा आएपछि तपाईँले जुन दिनमा जुन दिनमा चाहिँ तपाईँले टास्क कम्प्लिट गर्नुभएको त्यही दिनमा चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। अर्को दिन रिसिभ गऱ्यो भने चाहिँ तपाईँले रिसिभ गर्नु मिल्दैन है। त्यसपछि यसमा चाहिँ तपाईँले फोटोहरू पनि होइन भाइरल हुनको लागि फोटोहरू पनि हाल्न सक्नुहुन्छ, भिडियोहरू पनि हाल्न सक्नुहुन्छ। त्यसपछि यसमा जाँदाखेरि अब घुम्ने हो कि अब कता कता होइन सिटहरू छ, कता कता गिफ्टिङहरू गरेको छ, लक्की खेलेको छ, कता रमाइलो छ भनेर चाहिँ यो रुम चाहिँ चार्ने हो। म चाहिँ यसमा जाम। हेर्नुहोस् त, यसरी मजाले सबै रुम, एउटा रुममा चाहिँ म्याक्सिमम् 9जना बसेर चाहिँ गफ गर्न मिल्छ। यहाँ चाहिँ 9जनामा फुल प्याक छ है। यहाँ चाहिँ यिनीहरू बसेर खेलिरहेका छन्। यहाँ पनि प्याक छ।
प्रायः जसो रुमहरू प्याकै हुन्छ है। यो अलिकति ट्रेन्डिङमा चलेको एप्स हो, सबैले मजाले चलाइरहेका छन्। त्यसपछि यसमा चाहिँ हेर्दा सिट खाली छ भने यस्तो हुन्छ होइन। यो चाहिँ क्राउन सिट हो, यो सिटको एकदम भ्याल्यु हुन्छ है। जुन चाहिँ गोल्डन कलरको सिट हुन्छ त्यसमा 1 घन्टा बस्नुभयो भने 800, 2 घन्टा बस्नुभयो भने 1600 पाउनुहुन्छ। यो सिटहरू चाहिँ खासै जुन चाहिँ गोल्डन कलरको छैन त्यो सिटमा चाहिँ खासै इम्पोर्टेन्स छैन। यो भयो। त्यसपछि लाइभमा गएको छ। अब लाइभमा जानुभयो भने चाहिँ अब यसमा जाउँ। यसरी यिनीहरू चाहिँ ऱ्यान्डम खेल्दैछ है। मेरो आइडी चाहिँ इन्डियाको होइन, कन्ट्रीबाट चुज गरेर मैले खोलेको हो। त्यही भएर प्रायः जसो मेरो इन्डियनहरू आएको छ। होइन क्रेजी दाजु भनेको छ, कोइन्स दिएको होइन, समथिङ के भनेको छ। यो सबै यो चाहिँ टिकटकको जस्तै गेम हो। यसरी तपाईँले यो एप्स चाहिँ चलाएर एकदम इन्ट्रेस्टिङ होइन, मजाले रमाइलो होइन, रमाइलो मानेर चाहिँ चलाउन सक्नुहुन्छ होइन। चलाउन एकदम मजाको छ, टाइम पास हुन्छ, फुल टाइम पास हुन्छ, अर्निङ पनि हुन्छ है। यसपछि म तपाईँहरूलाई चाहिँ मेरो होइन, मेरो आइडीमा चाहिँ, मेरो एजेन्सी आइडीमा चाहिँ होस्टिङ गरेको होइन, मान्छेहरू लाइभ बसेर मजाले खेलेको चाहिँ म भिडियो हाल्दैछु। त्यो भिडियो चाहिँ मजाले हेरिदिनु है। यो मेरो एजेन्सी हो है। हामी साथीहरू चाहिँ सँगै मिलेर सँगै बसेर चाहिँ गफ गर्दै, एकजना गेस्ट पनि आउनु भएको थियो है। उहाँले चाहिँ मिठो गीत गाएर सुनाउनु भयो। अनि हाम्रो 1 नम्बरको राधिमाजी हुनुहुन्छ, उहाँले चाहिँ लक्की खेल्दै हुनुहुन्थ्यो है। लक्की खेल्दा खेल्दा प्रफिटमै गयो भन्दै थियो, धेरै ब्याक पैसा के। लक्की खेल्दाखेरि अब लक्की भनेको त्यही त हो, अब चिट्टा पऱ्यो भने चाहिँ नाफा हुन्छ होइन, चिट्टा परेन भने चाहिँ घाटा हुन्छ। हामी एउटा रुममा चाहिँ, पार्टी रुममा चाहिँ हामी म्याक्सिमम् 9 जना बस्न मिल्छ। एकजना 1 नम्बर सिट चाहिँ होस्ट गर्ने मान्छेको भइहाल्यो। 2, 3, 4 चाहिँ एउटा गोल्डन सिट भन्छ। त्यो सिटमा चाहिँ तपाईँ 1 घन्टा 2 घन्टा बस्नुहुन्छ, तपाईँले 800, 1 घन्टाको 800, 2 घन्टाको 1600 गरेर पाउन सक्नुहुन्छ। अरू 5, 6 होइन, 5, 6, 7, 8, 9 भनेको चाहिँ नर्मल सिट हो, जो पनि बस्न सक्छ। त्यसमा चाहिँ केही अवार्डहरू रिवार्डहरू आउँदैन है। लक्की खेल्दाखेरि प्रायः जसो त्यो माथि चाहिँ एउटा म्यासेज आएको हुन्छ, त्यो म्यासेज हेरेर त्यो म्यासेजमा जे फाल भनेको हुन्छ त्यो फाल्यो भने चाहिँ हाम्रो म्याक्सिमम् होइन लट्री पर्ने होइन, क्यासब्याक आउने होइन, कोइन्स आउने चाहिँ धेरै सम्भावना हुन्छ भनेर चाहिँ सुनिरहेको छ। त्यही आइडियाले चाहिँ राधिमाजीले चाहिँ लट्री खेल्नु भएको थियो होइन। त्यसमा चाहिँ प्रफिटमा जानुभयो भनेर भन्नुभएको थियो। सबैभन्दा माथि एउटा ट्रेजर बक्स हुन्छ, त्यसमा चाहिँ टाइममा फुटाल्नु भयो भने चाहिँ कोइन्सहरू पर्छ। त्यसमा चाहिँ 5 देखि 40सम्म चाहिँ कोइन्स पर्छ। त्यो चाहिँ टाइम 5 मिनटमा चाहिँ एउटा आएको हुन्छ है। त्यो चाहिँ टाइम पुगेपछि खोलिहाल्नुपर्छ है, नत्र लेट गरेर खोल्यो भने चाहिँ पैसा कम आउँछ। म त यहाँको 3 नम्बरको गीत सुन्दा सुन्दा निदाएछु कि। हाम्रो राधिमाजी चाहिँ लक्की खेल्दै बसिरहेको रहेछ। लास्टमा चाहिँ मलाई लक्की हाल्दाखेरि चाहिँ एकचोटि 17,000 होइन 12,000 परेछ भनेर चाहिँ
मलाई भोलिपल्ट चाहिँ भनेको थियो क्या। मैले एउटा चाहिँ स्क्रिनसट बनाएर तपाईँलाई फोटो खिचेर चाहिँ मैले पछाडि हालेको छु है। यदि तपाईँको पोइन्ट्स चाहिँ 1 लाखभन्दा बेसी हुन्छ भने तपाईँले त्यो पोइन्ट्सलाई चाहिँ कोइन्समा एक्सचेन्ज गर्न सक्नुहुन्छ कि त तपाईँले आफ्नो पैसा चाहिँ निकाल्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ है। पोइन्ट्स चाहिँ तपाईँले चाहिँ अरू केही काममा चाहिँ युज गर्न सक्नुहुन्न। पोइन्ट्स चाहिँ तपाईँले कोइन्समा चेन्ज गरेर तपाईँले साथीहरूलाई गिफ्टिङ गर्न लक्की गेम खेल्न चाहिँ प्रयोग गर्न सकिन्छ। त म एक्सचेन्ज गर्दिनँ भन्यो भने चाहिँ तपाईँले त्यो कोइन चाहिँ कलेक्ट गरेर अलिक धेरै भएपछि चाहिँ तपाईँले एकैचोटि विथड्र गर्न सक्नुहुन्छ। विथड्र गर्नको लागि चाहिँ विथड्र नाउमा जाने, एक्सचेन्ज फर पोइन्ट विथड्र नाउ छ। एक्सचेन्ज रेसियो यस्तो छ है, 10,000को 0.86 भनेको छ। मिनिमम विथड्र एमाउन्ट तपाईँले मिनिमम चाहिँ तपाईँले 1 लाख पोइन्ट चाहिँ हुनुपर्छ। 1 लाखभन्दा बेसी भयो भने चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। विथड्र गर्ने हो भने चाहिँ विथड्र नाउमा जाने, एड अ पेमेन्ट मेथड भनेको छ त्यसभित्र जाने। त्यसपछि यो इन्टरनेसनल होइन, यो के भन्छ पैसा रिसिभ पेमेन्ट गर्ने चाहिँ एउटा त्यो प्लेटफर्म छ। यो बिआरएन समथिङ के हो कहाँको थाहा भएन। हाम्रो नेपालमा चाहिँ इपे चाहिँ प्रयोग गर्न सकिन्छ र मेरो आइडीमा चाहिँ कन्ट्री इन्डिया सेलेक्ट भएको हुनाले चाहिँ यहाँ इन्डिया ब्याङ्क ट्रान्सफर भनेको छ। यदि तपाईँको नेपाल छ भने चाहिँ नेपाल कन्ट्री चुज गर्नु भएको छ भने यहाँ नेपाल ब्याङ्क ट्रान्सफर भन्ने हुन्छ। सकेसम्म चाहिँ तपाईँले इबिए भनेको चाहिँ वालेट हो, जस्तै ई सेवा खल्ती जस्तो हो। केही प्रब्लम पऱ्यो भने चाहिँ प्रब्लम त पर्दैन, प्रब्लम परिहाल्यो भने चाहिँ अप्ठ्यारो नपरोस् भनेर तपाईँले इपे भन्ने चाहिँ युज गर्नु होला। यसरी बाइन्ड गरिसकेपछि चाहिँ बाइन्ड गर्नुपर्छ तपाईँले। यसरी चाहिँ पासवर्ड हान्ने, त्यसपछि त्यो कनेक्ट गर्ने, बाइन्ड भनेको कनेक्ट गर्ने हो। कनेक्ट गरेपछि चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। तर तपाईँले पहिले नै इपे भन्ने एप्स डाउनलोड गरेर तपाईँले एकाउन्ट खोल्न पर्छ। त्यसपछि तपाईँले मजाले सजिलोसँग इपे मार्फत पोपो एपबाट चाहिँ मनी विथड्र गर्न सक्नुहुन्छ।